रविजीको मात्रै हैन हरेकको नागरिकता चेक गर्नुपर्छ उच्च ओहदामा भएका किनभने नागरिकतामा जन्ममिति एउटा छ अनि जागिर खाने बेलामा सिट रोलमा जन्ममिति भर्दा अर्को भरिएको छ कहीँ उमेर बढाएर कहीँ घटाएर सर्टिफिकेटको आधारमा जसले जागिर खानुभयो यहाँ हरेकको चेक गर्नुपर्ने आवश्यक छ र जति निक्लिन्छन् दर्शकवृन्द पछिल्लो समय रवि प्रकरण उर्लिरहेको बेला यतिखेर उपनिर्वाचनको लागि भनेर चितवनमा घण्टी बजाइरहेका छन् अर्कोतर्फ दुर्गा प्रसाई राजै ल्याउने हुन् कि भनेर देश दौडानमा दौडिरहेको अवस्था छ यतातिर फेरि राष्ट्रपतिको कुरा पनि छ धेरै विषयवस्तु छन् यो नागरिकता प्रकरणले धेरै मान्छेलाई खोरमा लान्छ कि भन्ने किसिमका तर्कहरू पनि छन् हामी यसै विषयमा कुराकानी गर्नको लागि तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ युवा नेता पुण्य गौतम हुनुहुन्छ पुण्यजी सम्पूर्ण मिडियामा एकैछिन स्वागत छ एकदमै धन्यवाद नमस्ते सुरुमा म रविजीको प्रकरणबाट छिर्छु तपाईँ उहाँको विरोधी हो अथवा समर्थक हो अथवा अन्धभक्त हो अथवा के हो यो विषयलाई फ्याट्ट प्रश्न बनाइदिन्न म नेकपा एमालेको एउटा जुझारु सक्रिय कार्यकर्ता हुँ नेता हुँ र म एउटा देशभक्त नेपाली नागरिक हुँ र मेरो रविजीप्रति कुनै आग्रह दुराग्रह छैन उहाँ पक्राउ पर्दाखेरि त्यतिखेर खबरदारी गर्ने मान्छे मध्ये म पनि एक हुँ उहाँलाई जब जब सङ्कट र दुःख पर्यो त्यतिखेर मानवीय हिसाबले खुल्ला दिलका साथ सहयोग गर्ने मान्छे मध्ये एक हुँ तर यो जुन पछिल्लोचोटि उहाँको नागरिकताको सवाल आयो अन्य विषय आयो त्यसमा मैले आफ्नो तीखो धारिलो क्रिटिकल अप्रोच राखेकै हुँ किनभने सोसियल मिडियामा टिभीहरूमा छ्यापछ्याप्ती छँदैछ तपाईँले देख्नु भएको छ तर राजनीति नबुझ्ने अथवा कुनै पनि मान्छेको क्रिटिकल क्रिटिसिजमलाई विरोध ठान्नेहरूले मलाई खोइल्याए भुत्याए अथवा मेरो बारेमा अनर्गल मिडियाबाजी गरे तर सवाल के हो भने निम तितो हुन्छ तर त्यो औषधि जस्तो हुन्छ सुगर आएको बिरामीलाई तपाईँले मिठाई खुवाउनु भएन के याद गर्नु होला त्यसकारण मैले सुगर आएको व्यक्तिलाई सुगर कोटेड चिजहरू दिनु हुँदैन भनेर भन्दाखेरि म अचाडो भएँ भने कोही बात छैन र जहाँसम्म अहिलेको तपाईँले जस्तो भनौँ न रविजीको विषयमा चाहिँ उहाँले गरेका राम्रा कामको त तारिफ गर्नुहुन्छ नि तपाईँ हैन अब उहाँका कुनै औँलामा गर्ने कामहरू होला नि त्यसले त गाह्रो बनाउला हैन आफ्नो हिसाबले तपाईँ राम्रो कामहरूलाई त तपाईँले समर्थनै गर्नुहुन्छ नि हैन नराम्रो मैले भनेको छैन व्यक्तिगत रूपमा मैले उहाँलाई कहिले पनि नराम्रो नागरिकता प्रकरणले चाहिँ उहाँलाई नराम्रो नागरिकता र अन्य केही विषयहरू छन् जसको विषयमा राष्ट्रिय बहस छेडिएकै हो नि अनि यो ठुल्ठुला मान्छेहरू त सबै नागरिकता प्रकरणमा जेल जान्छन् कि क्या पुण्य सर फेरि यता नेपाल प्रहरी माथि पनि यो खैलाबेला मचिरहेको छ यो विषय चाहिँ के हो कसरी हेर्नु होइन यहाँ रविजीको मात्रै हैन हरेकको नागरिकता चेक गर्नुपर्छ उच्च ओहदामा भएका किनभने नागरिकतामा जन्ममिति एउटा छ अनि जागिर खाने बेलामा सिट रोलमा जन्ममिति भर्दा अर्को भरिएको छ कहीँ उमेर बढाएर कहीँ घटाएर यस्तो टाइपको काम गर्ने मान्छेहरू र अधिकांश पहिला जागिर खानेहरूले अब बडे बापका बिगडे होए औलाद भन्थ्यो नि धनी मानी ठुला सेठ साउजीका छोराहरू कलेज बङ्क गर्ने नपढ्ने आवारा हुने अनि कुण्डली मण्डली हुने अनि पढ्ने बेलामा कलेजमा नगइसकेपछि त परीक्षामा ड्याङ खायो अनि उनीहरूले चाहिँ गएर भित्र राष्ट्रबाट कहिले अहिले +2 भनिन्छ त्यतिखेर पिसिएल इन्टरमिडिएटको कहिले ब्याचलरको सर्टिफिकेट ल्याउने कोही अधिकृत हुने कोही इन्स्पेक्टर हुने कोही सेकेन्ड लेफ्टिनेन्ट हुने कोही कहाँ जाने त्यसरी जागिर थुप्रैले खाएका छन् मैले दुईटा कुरा तपाईलाई भनि एउटा जन्ममिति अर्को जाली सर्टिफिकेट हो जाली जन्ममिति र जाली सर्टिफिकेटको आधारमा जसले जागिर खानुभयो यहाँ हरेकको चेक गर्नुपर्ने आवश्यक छ र जति निक्लिन्छन् टर्कीमा राष्ट्रपति रेसेप तय्यब एर्दोगानले एकै दिन हजारौं मान्छेलाई फायर गरिदिनु भएको थियो नि जागिरबाट हटाइदिनु भएको थियो अनियमितता गर्नेलाई तपाईले त्यहाँ बगावतको नाममा अनियमितता गर्ने अराजकता देखाउनेलाई त्यसो गर्नु भएको थियो भनेपछि यहाँ पनि त्यो गर्नुपर्छ कडाइका साथ गर्नुपर्छ रविजी मात्रै हैन यहाँ हरेक मान्छेको जस्तो दोहोरो नागरिकताधारी भए अथवा नागरिकता जाली अहिले सिधै प्रहरी प्रशासनको हाम्रो अशोक सिंहजीकै कुरा गरौँ न उहाँको पनि यो प्रकरण अहिले बजारमा आएको छ नि यसलाई सुन्नु भएको छ कि तपाईले लामो लामो झुङ्गा भएका सिंघम शैलीका भनेर चिनिने अशोक सिंहज्यू नेपाल प्रहरीमा आइसिबीका प्रबल दावेदार हुनुहुन्थ्यो उहाँ काबिल पनि हुनुहुन्थ्यो क्यारे आफ्नो कार्यक्षेत्रमा सेवामा एकदम राम्रो छवि पनि बनाउनु भएको थियो क्यारे तर मलाई अनौठो लाग्यो यो के भइरहेको छ जसले पुण्य गौतमलाई गिरफ्तार गरे र पुण्य गौतमलाई अनावश्यक रूपमा हुँदै नभएको विष पिलाए तिनीहरूलाई दशा र भाउतो मात्रै सुरु भएको देख्छु जस्तो म तपाईलाई प्रश्न भन्छु 2049 सालमा
शारदा प्रसाद पराजुलीज्यू हुनुहुन्थ्यो त्यतिखेर डिएसपी। म टनकपुर विरोधी आन्दोलनमा खटिँदाखेरि उहाँले 7 घण्टा पक्राउ गर्नुभएको थियो, यद्यपि नराम्रो गर्नु भएन। अब उहाँलाई पनि दसैँ लायो, आइजी हुनुपर्ने मान्छे डिआइजीमा रिटायर हुनुभयो। अनि मैले नाम लिनै पर्छ, एकजना इन्सपेक्टर हुनुहुन्थ्यो, नाम नलिँदा पनि होला किनभने उहाँलाई चोट पर्ला, तपाईँ बुझिहाल्नुहुन्छ। पछि साइबर ब्युरोमा पनि त्यता टेकुमा पनि हाम्रो राम्रै हिमचिम भयो त्यो मालाजीको केसमा उहाँ छ। उहाँ आइजी हुनुपर्ने डिआइजीमा उहाँ पनि रिटायर हुनुभयो। 2 जनाको जागिरै गइसक्यो मलाई गिरफ्तार गर्ने। र एकजना अब हाम्रो अशोक सिंहजीको मैले हेरेँ, अशोक सिंहज्यूको जन्म मिति 2वटा भन्ने कुरा आयो होइन, अहिले छानबिन भइरहेको भन्ने प्रमाणसहित। अब मलाई थाहा छैन कारवाही हुन्छ कि हुँदैन होइन, मलाई थाहा छैन। सबै कुरो सुन्नमा आएको कुरो नै गर्नु पर्यो। हुनसक्छ उहाँको जाली सर्टिफिकेट छ भनेर पनि त्यहाँ न्युज आयो, मलाई थाहा छैन छ कि छैन, अथवा उहाँको जन्म मिति 2वटा टिपाइएको हो कि होइन। अब मैले जम्मै कुरो बुझ्ने कुरा भएन नि त, मैले कागज हेरेको छैन। म तालुकदार अड्डाको कुनै अधिकृत पनि होइन, तर अनलाइन खबर जस्ता विश्वसनीय न्युज पोर्टलले लेखेपछि त उहाँले त्यसको खण्डन पनि गरेको मैले देखिनँ। त्यसकारण अहिले मैले बिहान हेरेको थिएँ उहाँ आफै राजीनामा दिने मुडमा हुनुहुन्छ भन्ने कुरो बुझियो। र एउटा घटना चाहिँ के भएको थियो भने मैले जहिले पनि उहाँको भलो नै चिताएँ, राम्रै गरेँ। अहिले पनि मेरो उहाँ भगवान्ले उहाँलाई कृपा गरिदिए हुन्थ्यो, भलाइ नै होस् भन्ने चाहन्छु म। अहिले पनि उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। हुनी हुनामी हुनिहार दैव नटार भने जस्तो त्यतिखेरको एउटा घटना तपाईँको च्यानलमा पनि सायद त्यो भिडियो तपाईँहरूको च्यानल कसैमा छ पक्कै पनि। उहाँले यो एमसिसीको बारेमा जब आन्दोलन भयो त्यसमा देशभक्तिको आवाज बुलन्द गर्दै मिलेनियम च्यालेन्ज कर्पोरेसन घातक छ, यसले राष्ट्र हित गर्दैन भनेर मैले आवाज बुलन्द गर्दा म लगायतका साथीहरू गिरफ्तार गरियो। थुन्ने बेलामा म एक्लोलाई मात्रै थुनाइयो, त्यो पनि मुद्दा लगाएर, याद गर्नु होला। जम्मैलाई त्यही रात महेन्द्र पुलिस क्लबबाट म घर पठाइयो, तर म एकजनालाई थुनियो। 3 कुने चौकीमा त्यो 49 जना एकदम सिन्की कोचे जस्तो कोचेर होइन, उकुस पुकुस कि अशोक सिंहकै आदेश म भन्दैछु। अनि मैले सोधेँ त्यहाँ डिएसपी साहबलाई, अरूलाई, मलाई किन यसरी तपाईँहरू थुन्नुहुन्छ, जबकि अमेरिकी विदेश मन्त्री, सहायक विदेश मन्त्री त अमेरिका गइसक्नुभयो, उहाँकै विषयमा तपाईँहरू आतंकित भएर थुन्नुभयो होला। भनेपछि सर हामी एकदम विवश छौँ, हामीलाई माथिबाट आदेश छ भन्ने कुरा आयो। पछि के बुझियो भने, अनि मलाई मेरो आमाको त्यतिखेर श्राद्ध थियो, मेरो ममतामयी परम पूज्य ममतामयी आमा हिमादेवी गौतमज्यू स्वर्गीय आमा। म यस्तो कुरामा चाहिँ जहिले पनि जहाँ भए पनि श्राद्ध गर्ने कुरामा अथवा वैदिक कार्य गर्ने कुरामा पछि हट्दिनँ। मैले त्यो श्राद्ध गर्न पाऊँ भनेर मनमनै प्रार्थना गरेका थिएँ। र मैले सहमहाधिवक्ताको कार्यालयमा जाँदा तपाईँहरू पनि साक्षी हुनुहुन्छ, मैले यो कुरा भनेपछि उहाँले के भन्नुभयो भने आदेश त कडा नै छ, तर पनि यो तपाईँको दृष्टिगत गरेर हामी छोडिदिन्छौँ, किनभने काजक्रिया वा श्राद्ध आदि कर्मलाई हामीले कहिले पनि नेग्लेक्ट गर्नु हुँदैन। यो ठुलो कर्म हो, तपाईँले आमाको श्राद्ध गर्न पाउनुपर्छ। तपाईँले अपराधै के गर्नुभएको छ र देशको लागि आवाज उठाउनु भएको हो, व्यक्तिगत रूपमा तपाईँले लेनादेना केही गर्नुभएको छैन, कुनै अपराध गरेको होइन। तपाईँले त वास्तवमा राष्ट्रको लागि गौरवको काम गर्नुभयो, तर हामी त कानुनमा कानुनी कारवाही गर्नुपर्छ, हामी त आदेश पनि तामेल गर्नुपर्छ। र ठिक छ तपाईँ यसो गर्नु न, तपाईँलाई मैले रिहा गरिदिन्छु भनेर उहाँले कागज बनाउनु हो। कतिसम्म भएछ भने उहाँको त्यहाँबाट तुरन्त सरुवा गरिएछ। एकजना एसएसपी त्यतिखेर सुन्नुहोस्, एसएसपी साहब उहाँले भने अनुसार एसएसपी साहबले अब्जेक्सन गरिसकेपछि अशोक सिंहज्यू हुनुहुन्थ्यो एसएसपी, किन त्यसलाई छोडेको भनेर तुरन्त समाउने भनेर उहाँले आदेश दिनुभयो। मलाई ल्याएर छोडिसकेको थियो। मलाई तपाईँ कपडा सपडा जम्मै अब तयार गर्नुहोस्, तपाईँले आज छोड्ने हो भनेर प्रहरी मित्रहरूले भनिसक्नु भएको थियो। अब म पनि आमाको अब श्राद्ध गर्न पाइने भयो भन्ने भयो मलाई होइन। अब मलाई अरूभन्दा पनि त्यो दिन म किन छुट्न चाहन्थेँ भने भोलिपल्ट मेरो श्राद्ध थियो क्यारे, भोलि वा पर्सिपल्ट हुनुपर्छ। म खुसी नै भएको थिएँ आमाको श्राद्ध गर्ने एउटा सुयोग जुर्यो भनेर मैले विधातालाई धन्यवाद पनि दिएका थिएँ। 81 मलाई त भित्र होइन अब माथिको आदेश त्यो कागज हामीले च्यात्नु पर्यो तपाईँलाई छुटाउने, जबकि त्यो कागज आइसकेको थियो पुण्य गौतमलाई रिहा गर्ने भनेर सहमहाधिवक्ताको कार्यालयमा। उहाँलाई तुरुन्तै जसले कागज बनाउनु भयो त्यो सहन्यायाधिवक्तालाई त्यहाँबाट सरुवा गरेर काला पानी खेदेर मेरो कारण हेर्नु त उहाँले कति दुःख पाउनुभयो बिचरा त्यो। अनि त्यो भइसकेपछि अब म पनि के कम, म यो जसरी पनि अब आमाको श्राद्ध गर्नु छ भन्ने बित्तिकै
मैले अनि त्यसपछि मेरो नेता गुहारी तपाईँले पनि पावर लाउनु भयो राष्ट्र पावर भन्दा पनि अब बाध्यता पर्यो नेतालाई गुहारी प्रधानमन्त्री भइसकेको व्यक्तित्व उहाँले भनेपछि सिडिओ साहबले तुरुन्तै ल पुण्य गौतमजीलाई यहाँ ल्याउने उहाँलाई छुटाउनु पर्छ भनेर त्यसपछि मलाई लगेर सिडिओ कार्यालयमा छुटाइयो र त्यसमा पनि उहाँको अब्जेक्सन थियो अरे अशोक सिंहजीको के सकिने मेरो मनले के भनेको थियो भने मैले राति सुत्दाखेरि अहिले म कहिले पनि तपाईँको मनमा कुरा खेलाएर नानाभाती कुरा खेलाएर बस्दिनँ तर त्यो दिन मेरो मन अन्तर्मनले के भन्यो भने मेरो आमा ममतामयी आमाको श्राद्ध गर्ने यो अवसर विरुद्ध अथवा मलाई श्राद्ध गर्न नदिने माहौल बनाउने उहाँको भलो नहोस् मेरो मनले भनेको थियो सराप्नु पनि हुन्छ होइन सराप्ने भन्दा पनि मेरो मनले भन्यो भलो भने के हो अब तपाईँ बुझ्नुहोस् जसले मेरो ममतामयी आमाको श्राद्ध गर्ने अवसरबाट मलाई वञ्चित गर्दैछ त्यसको भलो नहोस् तर मैले श्राद्ध गर्न जसरी पनि पाऊँ भनेको थिएँ भोलिपल्टै मलाई छोडियो र मैले श्राद्ध गर्न पनि पाएँ तर अनि तपाईँकै च्यानलमा त्यसपछि मैले भनेको छु त्यहाँ कुनै दिन म राजनीति गर्ने मान्छे तपाईँ त हदै भए प्रहरीको उपल्लो दर्जामा हुनु होला तर म कुनै दिन मन्त्री पनि बन्न सकौँला नि त राजनीति गर्ने मान्छे त्यसकारण तपाईँभन्दा म कम पढेको पनि छैन तपाईँभन्दा कम योग्यताको पनि होइन उमेरमा कम होला तर इमान्दारिता प्रति मेरो शङ्का छैन हुन त उहाँलाई विभिन्न खालका तपाईँले पनि इगो पोख्नु हुन त उहाँको बारेमा अख्तियारले पनि छानबिन गरेको भन्ने कुरा सुनेको छु विभिन्न आर्थिक कुराहरू आर्थिक प्रलोभनका कुराहरूमा के बातहरू लागेको त्यो प्रमाणित छैन त्यो विषय मलाई थाहा छैन त्यो नहुन पनि सक्छ हुन पनि सक्छ जस्तो अहिले आएर जस्तो यो एकाएक यो नागरिकता प्रकरण अगाडि बढिरहनुमा रविजीको विषयले चाहिँ पाठ सिकाएको हो अब के हो होइन यस्तो पहिला पनि हुन्थ्यो जस्तो तपाईँलाई म भनौँ खास गरी प्रहरी सेनामा कैयौँ मान्छेहरू जर्नल तहको मान्छे सेनामा प्रहरीमा पनि अब डिआइजी लेभलकै आयो यस्तो पहिला पनि भएको थियो अब यो म सुन्दैछु उहाँको मात्र होइन धेरैको यस्तो जाली सर्टिफिकेट र कृत्य खालको नागरिकता पेश गरिएको छ अरे भनेको मतलब एउटा नागरिकतामा जन्ममिति घटाइएको वा बढाइएर अर्को असली कागज पेश नगरेर नक्कली कागज पेश गरिएको भन्ने सुनेको छु एक एक सबैको हिसाब किताब हुनुपर्छ छानबिन गर्नुपर्छ जस्तो यसरी यो नागरिकता प्रकरणलाई हेर्दै गर्दा नि तपाईँहरूलाई चाहिँ कस्तो भने अलिकति गाली आएको जस्तो देखिन्छ रविजीहरूको विरोधी जस्तो अवस्थाको कुराहरू पनि छन् होइन तपाईँले जस्तो रविजीमाथि रिट हाल्ने व्यक्ति युवराज सफललाई कसरी चिन्नु भएको छ तपाईँ समर्थन गर्नुहुन्छ अथवा उहाँले गरेको काम जायज भन्नुहुन्छ अथवा के छ यो विषय पनि युवराजजीलाई व्यक्तिगत रूपमा मैले चिनेको भनेको चाहिँ हाम्रो यो 33 दलीय आन्दोलन भएको थियो एकचोटि यो 68-69 सालतिरको कुरा हो त्यतिखेर उहाँको अब पूर्व मन्त्री मातृका यादवसँग अलि ठाकठुक भएको थियो मातृकाजी पनि विद्रोही समूह लिएर बस्नु भएको थियो त्यो बेलादेखि मैले उहाँलाई नोटिस गरेको उहाँ त्यस्तै हुनुहुन्थ्यो ठाकठुक भनेको के हक्कामुक्कानी जस्तो स्थिति परेको थियो मातृका यादवजी तात्नु हो उहाँ पनि तात्नु हो र पछि मोहन वैद्यजी देव गुरुङजी उहाँहरूलाई पनि त्यो सम्झना छ कि छैन अनि हाम्रो नेता मणि थापाजी हुनुहुन्थ्यो त्यहाँ पछि साम्य गराइएको थियो अब त्यतिखेर पनि उहाँ अलि ठुलै कुरा गर्ने त्यो खालको व्यक्ति हुनुहुन्थ्यो र अलि ढिट हठी आफ्नो कुराहरू जसरी पनि राख्ने अझ उहाँले त रमाइलो काम गरिदिनु हो कहिले वामदेव गौतमलाई कारवाही गर्नुहुन्छ कहिले सर्वोच्च नेता भन्नुहुन्छ उहाँ आफ्नै प्रकारको मान्छे हो भनेपछि र उहाँले यो विषयमा जुन रिट हाल्नुभयो नि त्यो जायज हो तपाईँको लागि त्यसपछि म सुन्नु न त्यसपछि मेरो उहाँसँग खास भेट भएको छैन कहिलेका फोनमा हेलो आई अस्ति एकचोटि भयो क्यारे त्यो पनि भेट्ने कुरा गर्ने माहौल भएको छैन अब म यो राम्रो नराम्रो केही पनि भन्दैन होइन तपाईँको ओपिनियन व्यक्तिगत हिसाबमा भन्नु न उहाँले अनागरिक भएको व्यक्तिलाई नागरिक बनाए भनेर जुन भनिरहेका छन् उनीहरूले रिट हालेका थिए यत्रो अरू नेपालीहरूले देखेनन् उनले देखेछन् होइन यो राम्रो काम गरे अथवा नराम्रो काम गरे मलाई व्यक्तिगत रूपमा गम्भीर धक्का गर्नेहरूको बाहेक म कसैको पनि बारेमा रिट हाल्दै हिँड्दिनँ त्यस्तो रिट हाल्ने अरू अड्डा अदालत धाउने मेरो नेचर होइन म राजनीतिक मान्छे हुँ राजनीतिक काम गर्छु कुनै राम्रो कामलाई समर्थन गर्छु र गलत कामको भर्सना गर्छु तर यो रिट हाल्ने आदि इत्यादि घुमाउरो हिसाबले पनि तपाईँ अब युवराजजीको चाहिँ विरोधी जस्तो देखियो होइन म विरोधी पनि होइन समर्थक पनि होइन उहाँ आफ्नो काम गरिरहनु भएको छ त्यसमा मेरो नजानी अहिले त फेरि तपाईँहरूलाई नै मुछेका छन् नि त यो विषय उठान भइसकेपछि त तपाईँहरूमाथि खनिएका छन् क्या यहाँ मान्छेहरू त कतिले त कालो मसो लगाउँछु भन्न थालिसके पेटिकोट उडाउँछु भन्न थालिसके होइन यो अवस्थाले त अलिकति ठुलै रूप लियो तर युवराजजीले त के भनिरहेछन् भने मैले नागरिक बनाएको हुँ
भनिरहेछन् यो विषयलाई चाहिँ तपाईँले ठ्याक्कै होइन अब अझै पनि अदालतमा विचाराधीन होला, धेरै कुरा होला, पूरापाठ आउन बाँकी नै छ। किन हामी जान्नी बन्नी, किन हामी सोड गाड्ने, अब जे भयो अब उपनिर्वाचन हुन दिउँ होइन, उपनिर्वाचन होस्। मेरो पनि चाहना छ रविजीले त्यहाँ पार्टिसिपेसन गर्नुहोस्, उहाँलाई चुनाव लड्ने अवसर मिलोस्, कुनै कानुनी झमेला नहोस्। कानुनी झमेला बाध्यताले गर्दा उहाँले चुनाव लड्न पाउनु भएन भने फेरि नेकपा एमाले क्लियर कट आफ्नो दृष्टिकोण साथ सार्वजनिक गर्ला। तपाईँको पनि समर्थन रहन्छ। हाम्रो श्रद्धेय अध्यक्ष राजनेता सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूको भोलि सायद जन्मदिन छ, म त्यहाँ गएर पनि केही कुरा गरौँला शुभकामना दिँदै होइन। उहाँले त साथ दिन्छु भनिसक्नु भएको छ रविजीलाई। स्पष्ट मलाई लागेको कुरा मलाई लाग्यो है, 100% म भन्न सक्दिनँ। नेकपा एमाले रविजीलाई कानुनी फन्दा भएन, उहाँको अनुसन्धान अथवा उहाँलाई कुनै मुद्दा दायर भएन, यो सम्बन्धी दोहोरो पासपोर्ट सम्बन्धी केस दर्ज भएर उहाँले चुनाव लड्ने अवसर नपाउने अवस्था बाहेक उहाँले चुनाव लड्न पाउनुभयो भने नेकपा एमाले रविजीलाई समर्थन गर्ने लगभग 90% सम्भावना छ र त्यस्तो बेलामा नेकपा एमालेको समर्थनमा उहाँलाई जित हासिल हुन सक्छ। होइन मानौ एउटा प्रोबेबिलिटी उहाँलाई अब केस लाग्यो, उहाँले चुनाव लड्ने अवस्था भएन भने घन्टी छाप अरू उम्मेदवारलाई सायद नेकपा एमाले समर्थन गर्दैन, बरु नेकपा एमालेको जो त्यहाँ उम्मेदवार हुन्छ सूर्य ध्वजा भाग त्यसलाई उहाँहरूले पनि सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। जस्तो अब यो यसरी हेर्दै गर्दा नि यो अहिलेको राजनीतिक अवस्था पुरै उथल पुथल छ। अर्कोतर्फ चाहिँ हाम्रो प्रसाईले, अघि मैले नाम भनिसकेँ, दुर्गा प्रसाईले चाहिँ नै मेची महाकाली चाहिँ अब राजै ल्याउने हिसाबले चाहिँ अगाडि बढिरहेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो के हो? एक दुई दिनको हाँसी ठट्टा मात्रै हो कि के हो? खास राजा त ल्याउनु भएन र सडकमा त यही छाड्नुभयो त। राजेन्द्र लिङ्गदेनले त्यही काम जति पापड बेल्दा पनि गर्न सकेनन्, अरूले गर्न सकेनन्। पूर्व राजालाई सडकमा भएको आफ्नो कार्यक्रममा दियो बाल्न त बोलाउनु भयो। दुर्गाप्रसादले भन्छन् 850 करोड झन्नै सामा सहितको लोनको टेन्सनले उहाँ यो ढङ्गले उहाँले स्टन्ट गर्नुभयो भनेर उहाँले आफै मलाई फोन गर्नुभएको थियो। मैले पनि क्रिटिकल अप्रोच राखेको थिएँ, पुण्यजी तपाईँ जतिको मान्छे, तपाईँलाई त म अतिथि नै बनाउन चाहन्थेँ, यहाँ ल्याउन चाहन्थेँ, तपाईँ आउनु भएन, कमसेकम मेरो आलोचना नगरिदिनुहोस् भन्नुभयो। कोही बात छैन। उहाँको अर्को भनाइ के थियो भने रविको प्रवृत्ति विरुद्ध म पनि छु भन्नुहुन्थ्यो त्यतिखेर उहाँले होइन। मैले सुनेको कुरा के हो भने म दुर्गा प्रसाईजीको समर्थक होइन र उहाँलाई नेकपा एमाले जुन मौका दियो उहाँले अदर्यता देखाउनु भयो। जस्तो उहाँलाई प्रदेश कमिटीको इन्चार्ज आदरणीय नेता कमरेड राजेन्द्र गौतमज्यूले कारबाहीको सिफारिस गरेर केन्द्रमा पठाउनु भयो। केन्द्रीय कमिटी श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू र अनुशासन आयोगले एउटा निर्णय गर्थ्यो उहाँलाई के गर्ने भन्ने, अब निष्कासन गर्ने कि निलम्बन गर्ने कि वा सचेत गराउने भन्ने एउटा निर्णय हुन सक्थ्यो। तर नेकपा एमालेको गरिमामय केन्द्रीय सदस्य पदमा आसीन रहेको दुर्गा प्रसाईजीले अदर्यता देखाएर राजीनामा दिनु हुँदैन थियो भन्ने मेरो कुरा हो होइन। उहाँलाई आत्मालोचित भएर नयाँ ढङ्गले जाने अवसर पनि आउन सक्थ्यो वा निलम्बन हुन सक्थ्यो, त्यसको फेस गर्नु पर्थ्यो उहाँले। अब उहाँले अहिले उहाँ एमाले रहनु भएन। हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू विरुद्ध उहाँले विस्फोटन गर्नुको तुकै छैन। महान नागरिकता सम्बन्ध त त्यस्तै थियो। हजुरबा रे, हजुरबा आठैबाट झरेको होइन, अब हजुरबा भन्नुहुन्छ। महान कालापानी लिपुलेक लिम्पियाधुरा सहितको नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूको बारेमा उहाँले विस्फोटन गर्नु हुँदैन थियो कुनै समय। हजुरबाले नातिलाई उ गरे पनि हुनसक्छ नि त होइन। अब भन्नेहरूले त अनेक भन्लान्, बेनिफिट अफ डाउट दिएलान् होइन। तर हिजो सङ्कटकालमा देखि पछिसम्म उहाँ प्रचण्डको कट्टर भक्त हुनुहुन्थ्यो। त्यसपछि केपी शर्मा ओलीज्यूलाई काँधैमा बोकेर प्रचार गर्नुभयो। अब अहिले आएर उहाँ सबैलाई गाली गर्दै हुनुहुन्छ। अनि गाली मात्रै होइन, उहाँले त म जस्तो माफिया हुनुपर्छ नेपालमा अनि मात्रै नेपाल बन्छ भन्नुभएको छ। एउटा अभिव्यक्ति हामीले सुने हो र रमाइलो भनाइ भन्नुभएको छ। ल ठिक छ, उहाँले रमाइलो गर्नु। तर एउटा कुरो चाहिँ के भने ज्यानमारा ब्याङ्कहरूले गरिबलाई जसरी मारेका छन्, लोनको भार पारेका छन् र यो जुन ब्याज दर छ, यस्तो अवस्था आएको छ कि धेरै मान्छे डिप्रेसनमा परेर आत्महत्या गरेका छन्। याद गर्नु होला, नेपालको ब्याङ्किङ पोलिसीमा प्याराडाइम सिफ्ट हुनुपर्छ। ह्युगो चावेजले के गरे भेनेजुएलामा, जस्तो तपाईँले कुनै डिपोजिट राख्नुहुन्छ, तपाईँलाई 7% ब्याज ब्याङ्कले दियो भने नि ब्याङ्कले तपाईँले लोन लिँदा 8% भन्दा ब्याज दर बढाउन पाउँदैन थियो, त्यहाँ 1% भन्दा तलमाथि हुँदैन थियो। अर्को कुरो
तपाईँले ऋण तिर्न सक्नु भएन, तपाईँको नाति पनाति खनाति जसको पालामा भए पनि 1 करोड ऋण हुने 2 करोड भन्दा बढी सामा ब्याज सहित ऋण पाउँदैन थियो। त्यस्तो सिस्टम चाहिन्छ। माननीय अर्थमन्त्री विष्णु प्रसाद पौडेलज्यू हुनुहुन्छ अर्थमन्त्रीको रूपमा, उहाँले यो विचार गर्नुपर्छ। दुर्गा प्रसादजीले अर्को उहाँले उठाएको एजेन्डा पनि ठिकै होइन, पपुलिस्ट कार्ड उहाँले के फ्याँकिदिनु हो भने नि 20 लाख भन्दा मुनिका ऋणीहरूलाई माफ गर्नुपर्छ ब्याङ्कले भन्नुभयो। र एउटा कुरो मलाई पनि के भन्दिन मन छ भने देशभरि जति पनि बेरोजगार युवाहरू छन् उनीहरूलाई मासिक 20,000 भत्ता दिनुपर्छ भन्न मलाई मन छ। यो पपुलर कुरा हो, म पपुलर हुन सक्छु, मैले हाई गर्न सक्छ, युवाको म आँखाको नानी हुन्छु, तर अहिलेको राष्ट्रिय परिवेशमा अर्थतन्त्रमा यो सम्भव छ त, त्यसकारण पपुलर कुरा गर्न सजिलो छ। अब अर्को कुरा के छ भने 20 लाख भन्दा कम अथवा 20 लाख बराबरको लोन लिने मान्छे अरबपति पनि छ। त्यो कतिले त त्यो बैंकको लोन तिर्ने त्यो झ्याउ गरेर तिर्ने मिना गर्नुपर्छ भन्ने तपाईको कुरा। जो ब्याङ्क्रप्ट भयो, जो टाट पल्ट्यो, जसको आर्थिक हैसियत छैन, जो सिद्धियो, त्यसलाई मिना गर्ने सरकार जमानी बसेर। अनि एकाथरीलाई ठिकै छ, अब एन प्रकारेण जीवन धानेको छ भने त्यसको ब्याजसम्म माफ गर्ने हैन, 20 लाख भन्दा मुनि के करोड भन्दा मुनिको पनि गर्न सकियो यो। अनि जसको वास्तवमै तिर्ने हैसियत छ त्यसले तिर्नुपर्छ। याद गर्नु होला, हिजो सानो एउटा बुकुरो खडा गरेर एउटा कोठा लिएर बसेका फाइनान्सहरू आज अरबौं खरबौंको ब्याङ्क कर्पोरेट टावर हेर्दा पनि टोपी खस्ने खालको कर्पोरेट टावर खडाएर बसेका छन्। यो मसरुमिङ भएको छ, टोलै पछि घरै पछि ब्याङ्क बनेको छ। यति ब्याङ्क आवश्यक छैन। हिजो ब्याङ्क टाट पल्टाउने ब्याङ्कका डिफल्टरहरू, सरकारी ब्याङ्कका डिफल्टरहरू आज त्यसको सिइओ देखि चेयरम्यान छन्। त्यसकारण एउटा कुरा चाहिँ पक्का के हो भने नेपालमा फाइनान्सियल इकोनोमी अर्थात् वित्तीय अर्थतन्त्र डामाडोल छ, यसलाई ट्र्याकमा लिनुपर्छ भन्ने मान्यता छ। भनेपछि अब दुर्गा प्रसाद फेरि काठमाडौँ आउँदैछन् जनसागर लिएर। अब तपाईहरु दुईजनाको झन्डै उस्तै उस्तै एजेन्डा देखिने रहेछ हैन? बैंकिङ हिसाबले बैंकिङमा अरु फरक होला, जस्तो सँगै सहकार्य गर्न त सकिएला नि त, आउँदैछन् हैन? हामी आफ्नो तरिकाले आवाज उठाइरहेका छौँ। उहाँले उठाउनु अगाडि नै मैले उठाएको थिएँ त। तपाईको सायद पुरानो भिडियो सर्च गरेर हेर्नुहुन्छ भने त्यहाँ देख्नुहुन्छ बैंकको ज्यानमारा नीति छ। नेपाललाई यदि आर्थिक रूपमा क्र्यास गर्ने कुनै कारण बन्यो भने यो पनि एउटा हुन्छ है भनेर मैले। अब जस्तो यतिखेर नि यो राजनीतिक हिसाबले कता कता मुडियो यो भनौँ न 5 घण्टाको अन्तरालमा सबै चेन्ज भयो, 32 दिनको अन्तरालमा सबै खत्तम भयो जस्तो छ हैन? यो राष्ट्रपतिको कुराहरू छ, यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ? को बन्छन् होला? के हो यो खास कुरा चाहिँ? के हो यो विषयमा अलिकति बुझौँ न। अब आजकल कस्ता मान्छे आयो भने अस्ति एउटा भिडियो हेर्दै थिएँ, राष्ट्रपति को हुन्छ भने, अनि अक्षता यसो गर्यो, फो गर्यो, फो मन्तर्की माछा पुछाउ नभएको माछा गरेर अनि त्यो ढ्याङ्ग्रो ठोकेर राष्ट्रपति को हुन्छ। ल मेरो गुरुले मलाई 2-3 दिनपछि भन्ने भए भन्यो, फेरि 3 दिनपछि गयो कि गएनन् थाहा छैन। त्यस्तो भगवानले 3 दिनपछि 3 दिनपछि त्यो 3 दिन भनेको चाहिँ फाइल हेरेपछि भन्ने त्यो होइन, राष्ट्रपतिको चुनावपछि भने होला क्या। एउटा रमाइलो कुरो गरौँ, कोही यहाँ माता र बाबा के भनिदिन्छन् भने अर्जेन्टिना र फ्रान्स कसले जित्छ भनेको रियल कुरो गर्दैछु। एउटै युट्युबलाई 2टा इन्टरभ्यू दिनुभएको छ उहाँले, सेटिङको इन्टरभ्यू होइन। अर्जेन्टिनाले जित्यो भने पहिले त्यो भिडियो पनि प्ले गर्ने होइन, त्यो भिडियो पनि पब्लिस गरिदिने, अनि फ्रान्सले जित्यो भन्ने पनि अनि रेकर्ड गराएर राखे के। अनि एउटा त मार्केटमा आयो नि त, एउटा गायब भयो, प्राइभेट गरियो, एउटा अनि भविष्यवाणी मिल्यो। अब व्यापार लटालट यस्तो खालको पनि सेटिङ हुन्छ। तपाईको ओपिनियनमा अब राष्ट्रपतिको कुरामा म रिठे झाँक्री होइन, मैले कुनै जोखाना हेर्नु पनि छैन। तर मेरो विचारमा नेकपा एमाले जसलाई प्रस्ताव गर्छ, श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूको रोजाइको व्यक्ति, राष्ट्रको व्यक्ति हुनेछ, त्यसले राष्ट्रियताको हितमा काम गर्नेछ। र कसको तालुमा आलु फल्यो भन्ने कुरो सायद राष्ट्रपति म हुन्छु भन्नेलाई पनि थाहा छैन अहिलेसम्म। भविष्यको राष्ट्रपतिलाई थाहै छैन। याद गर्नु होला। तपाईको ओपिनियनमा त भनिदिनु न, अब हुन्छ अरे नि हैन? नाम को आयो भन्नु त, कसको नाम छ? मैले नाम लिन, तपाईँ नै भन्नु न। ल, नाम मार्केटमा विभिन्न व्यक्तिको आयो। अहिले सर्वाधिक चर्चाको शिखरमा माधव नेपालज्यू हुनुहुन्छ, एकीकृत समाजवादीको अध्यक्ष हो। अर्को खिलराज रेग्मीको नाम चलेको छ, तर त्यो सुसुप्त ढङ्गले, सशक्त तरिकाले, सुसुप्त तर सशक्त भित्रभित्रै। अनि डार्क हर्स जस्तो के राति अँध्यारोमा कालो घोडा दौडिया देखिँदैन नि, तर त्यो नै फर्स्ट हुन्छ नि त कहिलेकाहीँ। अनि अर्को नाम आएको छ, अनुराधा कोइरालाको पनि नाम चलाएका छन् त,
त्यति धेरै गतिमा छैन। उनीको त नागरिकता प्रकरणमा होइन त्यो उनी हुनु पनि हुँदैन हुँदैन पनि त्यो द्याट्स अल सिद्धियो होइन। अब बाँकी डाक्टर बाबुराम भट्टराईको नाम छ, शेरबहादुर देउवाला हुनु भनेर काङ्ग्रेस जनले कर गरेका छन्। रामचन्द्र पौडेलजी बिचरा इतिहासको चुक अमिलो सम्झिएर चुकचुकाएको चुकचुकाइ हुनुहुन्छ। 17 चोटि प्रधानमन्त्रीमा हारेको बदला लिन अहिले चाहनु भएको छ। अब उहाँको ढोक्सामा असला र बुदुना रूपी राष्ट्रपति पर्ने हो कि माछा माछा मेचा भ्यागुतो चेपा गाडा पर्ने हो थाहा छैन। उहाँ पनि मुख बिठाइरहनु भएको छ, याद गर्नु होला। अब मैले देखेको जस्तो अहिले प्रबल हल्ला चलेको भनेको माधव नेपालजीको मैले सुनेको कुरा के हो भने इन्डियन विदेश मन्त्री विजयमोहन क्वात्राले केही नामहरूको बारेमा मन्त्र फुकेर गए, त्यसपछि यी नामहरू प्रबल भए। जस्तो खिलराज बेग्मी अर्को नाम हो। अब नेकपा एमाले एकीकृत समाजवादी छ, पार्टी एकता गर्ने रे, त्यसपछिको राष्ट्रपति भनेको माधव नेपालज्यू। पार्टी एकता गरेर राष्ट्रपतिको क्यान्डिडेट घोषणा गर्ने कि अथवा पार्टी एकता पछि गरौँला भनेर घोषणा चाहिँ गर्ने र माधव नेपालजीलाई एमाले राष्ट्रपतिको क्यान्डिडेट बनाउने भन्ने कुरो विचाराधीन छ भन्ने सुनि र कता कता हाम्रो श्रद्धेय अध्यक्षले पनि प्रस्ताव गरेको भन्ने घाइरो गएर सुनियो। त्यो पुष्टि भएको छैन, मलाई थाहा छैन। तर कुरा के हो भने यिनीहरू तर्सिसके। अब माधव नेपालज्यूले एमालेसँग पार्टी एकता गर्नुभयो भने अब हामी त हेरेको हेरै हुन्छौँ, राष्ट्रपति एमालेकै ढोक्सामा पर्छ पोल्टामा पर्छ भन्ने बित्तिकै हुँदैन हुँदैन भनेर अहिले शेरबहादुरज्यूलाई ल तपाईँको कपाल हिउँ चाहिँ सेतो फुल्यो, आराम गर्ने बेला हो, अब 80 नेरो घेरोमा पुग्नुहुन्छ केही वर्षपछि, त्यसपछि तपाईँ रिटायरमेन्टमा जाने बेला भयो भनेर अब काङ्ग्रेसमा पनि पद चाँडै हात लाउनको लागि आतुर मान्छेहरू छन्। शेरबहादुरजीलाई मनाउने कोसिस गरेका छन्, तर उहाँ चाहिँ आलो पालो भनेर बसिरहनु भएको छ अरे। प्रधानमन्त्रीकै मौकामा हुनुहुन्छ, किनभने त्यो त कार्यकारी पद हो, यो त सेरेमोनियल हेड हो, घरको सबभन्दा मूल्य हजुरबा, तर उहाँको अधिकार छैन भने जस्तै हो यो। उहाँ हुनुभयो भने चाहिँ तपाईँको समर्थन होइन, मेरो किन हुन्छ? राष्ट्रिय सहमतिको डम्फु बजाएछन्, नेकपा एमाले जसलाई प्रस्ताव गर्छ त्यही हुनुपर्छ। यहाँको समयसम्म र अर्को कुरो, नेकपा एमाले केही कथम माधव नेपालजीलाई समर्थन गर्यो भने उहाँलाई बन्नु न कुनै आइतबार छैन। हस्, यहाँको समयसम्म धेरै धेरै धन्यवाद।